नेपालमा बढ्दै गएको महँगी भित्र शिक्षा पनि एक रहेको छ पछिल्लो समय बढ्दै गएको शैक्षिक शुल्कका कारण निम्न आय भएका परिवारका विद्यार्थी तथा गरिब परिवारका विद्यार्थीका लागि उच्च शिक्षा हासिल गर्न निकै गाह्रो हुँदै गएको छ यस्तोमा विश्वविद्यालयले तोके अनुसार छात्रवृत्तिको त कुरै छाडौँ कलेजले दोब्बर शुल्क लिएर विद्यार्थी तथा अभिभावक लुट्ने गर्छन् एक रिपोर्ट आज त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायको डिन कार्यालयमा विद्यार्थीले ताला लगाएका छन् आसन... लामो समयदेखि निजी तथा सार्वजनिक कलेजहरूमा व्यवस्थापन संकायतर्फ विश्वविद्यालयले तोकेको छात्रवृत्ति नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन् त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन शाखाले केही समय अगाडि बिबिए बिबिएम बिआइएम बिटिटिएम लगायतका विषयहरूमा दस प्रतिशत विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति दिन पत्राचार गरेको थियो तर कलेजहरूले त्रिवीको सो कुरालाई व्यवस्था गरेको पाइएको छ अझ छात्रवृत्तिको कुरा त छोडौँ कलेजहरूले त्रिवीले तोकेको भन्दा धेरै गुणा बढी शुल्क उठाउँदै आएका छन् विद्यार्थीहरूले आफूले मापदण्ड पुरा गरेपछि पाउनुपर्ने छात्रवृत्ति माग गर्न जाँदा कलेजहरूले उल्टे विद्यार्थी थर्काउन पुग्छन् साठीजना प्याक भइसकेपछि तिमीले जसलाई फोन गरेर पनि केही हुनेमा लाग्छ किनकि अब छोड्नु पर्यो एउटा पाइएन कि <mí> त्रिवीको अनुसार कक्षा दससम्म वा कक्षा बाह्रसम्म सरकारी विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू छात्रवृत्तिका लागि पहिलो प्राथमिकतामा पर्छन् कक्षा दससम्म अध्ययन गरेका विद्यार्थी दोस्रो प्राथमिकतामा राख्नुपर्ने हुन्छ तर कलेजहरूले प्रवेश परीक्षा हुनु अगावै विद्यार्थी फर्नाक गरिसकेको पाइन्छ यता विद्यार्थीहरू पटक पटक विश्वविद्यालय शिक्षा मन्त्रालय समक्ष आफ्नो कुरा राख्दै आए पनि केही सुनवाई नभएको गुनासो गर्छन् प्रत्येक वर्ष जान्छौँ हामीले ज्ञापन पत्र बुझाउँछौँ हुन्छ भन्छ पन्ध्र दिनमा नोटिस हामीलाई के अरे स्कलरसिपको नाम लिस्ट पठाउनुहोस् भनेर डिन कार्यालयले नोटिस दिन्छ यो नोटिस पनि मेरै हातमा छ तर त्यो डिन कार्यालयमा अहिले एक वर्ष बितिसक्यो त्यो गत वर्ष स्कलरसिप पाएको स्टुडेन्टको नाम लिस्ट छैन यो यो एक किसिमको त्रिभुवन विश्वविद्यालयले केही वास्तव्यस्त नगरे जस्तो देख्छु मैले स्कलरसिपको विषयमा चर्को शुल्कका कारण विद्यार्थीहरू निजी कलेज पढ्न जाँदा घरबार विहीनै हुने अवस्थामा पुगिसकेका छन् सामान्य सरकारी क्याम्पसले बिबिए पढाइको करिब चार लाख शुल्क असुल गर्छ तर निजी कलेजहरूले सोही विषयका लागि दसदेखि एघार लाख रुपियाँसम्म विद्यार्थीहरूसँग असुल नै गर्छन् त्रिविका आङ्गिक कलेजहरूले यस्तो मनलाग्दी गर्दा पनि चुइक्क समेत बोल्ने आँट कसैले गर्दैन अहिलेसम्म आफ्नो आङ्गिक कलेजहरूलाई शुल्क नै नतोकिएको व्यवस्थापन सङ्कायका डिन प्राध्यापक दिल्लीराज शर्माको भनाइ छ हामीसँग दुई किसिमका प्रोग्राम छन् यहाँहरूले के बुझ्नु पर्यो भने एउटा हाम्रो जनरल प्रोग्राम छ जस्तो बिबिएस एमबिएस प्रोग्रामहरू जनरल प्रोग्राम हुन् जसको फी तिरु विश्वविद्यालयले अलरेडी तोकेको छ अर्को हामीले सेल्फ सस्टेन प्रोग्राम भनेर उहाँहरूले आफैले सञ्चालन गर्ने भनेर चाहिँ त्यो प्रोग्रामहरू दिइयो र यो प्रोग्रामहरू दिँदाखेरि उहाँहरूले आफ्नो कस्टको बेसिसमा यो प्रोग्रामहरू सञ्चालन गर्दै आउनुभएको छ सुरुदेखि नै हामीले अहिलेसम्म चाहिँ कलेज वाइज यति फी हुनुपर्ने भनेर चाहिँ तोकेका छैनौँ नेपाली शैक्षिक जगतमा देखिएका समस्या मध्ये शुल्कमा एकरूपता नहुनु पनि एक हो जसका कारण सामान्य घर परिवारबाट आउने विद्यार्थीहरूका लागि उच्च शिक्षा निकै कठिन र महँगो बन्दै गइरहेको छ समयमै सरकार र सम्बन्धित निकायले यसतर्फ ध्यान पुर्याउन आवश्यक देखिएको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा दीक्षा गौतमको रिपोर्ट